नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा जसलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, केही दिन अगाडि चाहिँ ओप्पोले ओप्पो A16 लाई चाहिँ नेपाली बजारमा लन्च गरेको थियो। एकदमै ओभर प्राइसमा लन्च गरेको छ। त्यसको फीचर स्पेसिफिकेसनलाई हेर्ने हो भने यो भन्दा पहिला Realme नेपालले पनि त्यस्तै गर्थ्यो। हामीले Realme लाई पनि आवाज उठाएका थियौं जब Realme 8 लन्च भएको थियो। त्यतिबेला एकदमै ओभर प्राइसमा लन्च भएको कारणले त्यतिबेला पनि हामीले आवाज उठाएका थियौं र अहिले पनि अब ओप्पो को लागि पनि हामीले आवाज उठाउनु पर्ने जस्तो चाहिँ देखेको छु, किनभने ब्याक टु ब्याक एकदमै ओभर प्राइसमा चाहिँ लन्च गरिरहेको छ। केही दिन अगाडि अर्को स्मार्टफोन पनि लन्च गरेको थियो, त्यसमा पनि त्यस्तै देख्न मिलेको थियो। यो चोटी पनि फेरि Oppo A16 लाई लन्च गर्यो, त्यसमा पनि एकदमै ओभर प्राइसमा लन्च गरेको छ। कन्ज्युमरहरुलाई त्यति धेरै मतलबै नगरेको र आफ्नो प्रॉफिटलाई मात्र ध्यान दिएको जस्तो चाहिँ लागेको छ। यदि हजुरहरु पनि Oppo A16 लाई पर्चेस गर्न सोचिराख्नु भएको छ, किन्ने सोचिराख्नु भएको छ भने आजको भिडियो हेरेर मात्र त्यसलाई पर्चेस गर्नु होला। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फीचर स्पेसिफिकेसन देख्न मिल्छ र हजुरहरुका लागि यो स्मार्टफोन बेस्ट छ कि छैन यसैको बारेमा कुरा गर्ने छु र नेपाली बजारमा के कति प्राइसमा लन्च गरेको छ सम्पूर्ण जानकारी दिने छु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई त्यसरी च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्ने छ। ओके, सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Oppo A16 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.52 इन्चको HD+ IPS LCD डिस्प्ले 20.9 एक्सपेक्ट रेशियो का साथ देख्न मिल्छ। 269 को चाहिँ PPI पिक्सल डेन्सिटी देख्न मिल्छ। पछाडिपट्टिको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने फुल प्लास्टिकको बिल्ड क्वालिटी रहेको छ। डिजाइन पनि एकदमै राम्रो रहेको छ। डिजाइन हेर्ने हो भने त हजुरलाई थाहा नै छ, Oppo को डिजाइनहरु एकदमै राम्रो नै हुन्छ र यो स्मार्टफोनको पनि डिजाइन र बिल्ड क्वालिटी चाहिँ राम्रै मान्न सकिन्छ। तर यसको डिस्प्ले भने आजभोलि यो प्राइस सेगमेन्टमा फुल HD+ रेजुलेसनका साथ देख्न मिल्छ। यसमा चाहिँ हामीले HD+ वाला मात्र देख्न मिल्छ। यो कुराले चाहिँ अलिकति डिसअपोइन्ट चाहिँ गराएको छ। ओभरअलमा प्राइसिङलाई हेर्ने हो भने डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ डिसेन्ट खालको मान्न सकिन्छ। भने यसको सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने Android 11 का साथ देख्न मिल्छ, Colors OS 11.1 का साथ र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने एकदमै नर्मल प्रोसेसर देख्न मिल्छ, जो MediaTek को Helio G35 वाला प्रोसेसर देख्न मिल्छ। 12 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। CPU र GPU को बारेमा कुरा गर्ने हो भने 8 कोर Cortex A53 को चाहिँ CPU देख्न मिल्छ भने Power VRGE8320 वाला चाहिँ GPU देख्न मिल्छ र ओभरअल यो प्रोसेसरको बारेमा कुरा गर्ने हो र यसको गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गर्ने हो भने जुन प्राइसमा नेपाली बजारमा लन्च भएको छ त्यो प्राइसिङलाई हेर्ने हो भने एकदमै नर्मल रहेको छ। LPDDR4X RAM र eMMC 5.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। रिड एन्ड राइट को एक्सपिरियन्स चाहिँ हामीले राम्रै देख्न मिल्नेछ र प्रोसेसर भने एकदमै नर्मल रहेको छ। यदि हजुरहरु चाहिँ Oppo A16 चाहिँ गेमिङका लागि हेर्दै हुनुहुन्छ भने चाहिँ नलिनु होला भन्न चाहन्छु। यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि हामीले ट्रिपल क्यामेरा सेटअप देख्न मिल्छ, जो मेन क्यामेरा चाहिँ 13 मेगापिक्सल, सेकेन्ड र थर्ड क्यामेरा भने 22 मेगापिक्सलको देख्न मिल्छ भने यसको अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 8 मेगापिक्सलको देख्न मिल्छ। अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ राम्रै रहेको छ, तर पछाडिपट्टिको क्यामेरा सेटअपको बारेमा कुरा गर्ने हो भने अलिकति डिसअपोइन्ट चाहिँ गराएको छ। आजभोलि यो प्राइस सेगमेन्टमा चाहिँ हामीले 48 मेगापिक्सल सम्मका क्यामेरा सेटअप भएका स्मार्टफोन पाउन थालिसकेका छौं। त्यसलाई हेर्ने हो भने एकदमै नर्मल रहेको छ। यसको सेल्फी क्यामेरा चाहिँ अलिकति बेटर चाहिँ छ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने पनि एकदमै नर्मल रहेको छ र अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक सेन्सर देख्न मिल्छ, 3.5 mm को हेडफोन ज्याक पनि देख्न मिल्छ, माइक्रो SD कार्डको पनि सपोर्ट रहेको छ। अरु सानातिना फिचर सेन्सरहरु सबै देख्न मिल्छ भने ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिल्छ। ब्याट्री ब्याकअप त हामीले राम्रै देख्न मिल्नेछ, तर चार्जर भने कति वाटको भनेर हाम्रो नेपाली मार्केटका लागि चाहिँ मेन्सन गरेको छैन। अरु कन्ट्रीमा चाहिँ 10 वाटको चार्जरका साथ चाहिँ लन्च भएको छ, USB टाइप C पोर्ट का साथ। यो कुरा चाहिँ एकदमै राम्रो मान्न सकिन्छ, किनभने आजभोलि Oppo कम्पनीको तर्फबाट यो प्राइस सेगमेन्टमा पनि माइक्रो USB पोर्ट चाहिँ देख्न मिलिरहेको हुन्छ। USB टाइप C पोर्ट दिएको छ, एउटा प्लस पोइन्ट पनि रहेको छ। ओभरअलमा ब्याट्री ब्याकअप चाहिँ राम्रै देख्न मिल्नेछ भने भेरिएन्टको बारेमा कुरा गर्ने हो भने नेपाली बजारमा 3GB + 32GB वाला चाहिँ लन्च भएको छ र प्राइसिङको बारेमा कुरा गर्ने हो भने 18,990 रुपैयाँमा चाहिँ लन्च भएको छ। अब यो Oppo नेपालले चाहिँ के सोचेर चाहिँ यो प्राइसिङमा नेपाली बजारमा Oppo A16 लाई चाहिँ लन्च गरेको हो। हुन त अरु कन्ट्रीमा पनि अलिकति महँगैमा लन्च भएको छ, तर पनि हाम्रो नेपाली बजारमा चाहिँ अति नै महँगोमा चाहिँ लन्च भएको छ। हजुरहरुलाई याद छ भने केही समय अगाडि Realme नेपालले पनि त्यस्तै गरेको थियो। त्यतिबेला पनि हामीहरुले आवाज उठाएका थियौं। अहिले चाहिँ Realme नेपालले एकदम राम्रो काम गरेको छ, हाम्रो कुरा सुनेको जस्तो पनि लागेको छ। अब चाहिँ Oppo कम्पनीलाई गर्न
गर्नुपर्ने जस्तो चाहिँ मैले देखिरहेको छु किनभने ब्याक टु ब्याक स्मार्टफोन त लन्च गरिरहेको छ तर एकदमै ओभर प्राइसमा लन्च गरिरहेको छ सो गाइज यही थियो Oppo A16 को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने मैले भनिसकेको छु यदि हजुरहरू यो प्राइस सेगमेन्टमा राम्रो स्मार्टफोन हेर्दै हुनुहुन्छ भने Poco M3 मा जान सक्नुहुन्छ अर्को माइक्रोमैक्स इन नोट 1 पनि रहेको छ अलिकति थप्नुहुन्छ भने Redmi Note 10 पनि छ तिनीहरुमा चाहिँ यो भन्दा चाहिँ धेरै नै बेटर गेमिङ परफर्मेन्स पनि देख्न मिल्छ डिजाइन पनि राम्रै रहेको छ डिस्प्ले वाइज हेर्ने हो भने पनि क्यामेरा फिचर क्वालिटी ओभरअलमा यो भन्दा धेरै नै राम्रो रहेका छन् तिनी स्मार्टफोनहरु तिनीहरुमा जान सक्नुहुन्छ अब Oppo चाहिँ के कारणले चाहिँ केसमा के नै त्यस्तो इन्ट्रेस्टिङ फिचर छ र यो स्मार्टफोनलाई चाहिँ लिने अब के सोचेर चाहिँ लन्च गरेको त्यो चाहिँ थाहा भएन अब यसको प्राइस ड्रप गर्यो भने त राम्रै मान्न सकिन्छ यदि यो स्मार्टफोन 14-15 हजार मा चाहिँ लन्च गरेको भए चाहिँ राम्रो चाहिँ मान्न सकिन्थ्यो अब 19,000 मा यो फिचर स्पेसिफिकेसन कति पनि जस्टिफाई गर्ने खालको चाहिँ छैन यदि हजुरहरु Oppo कै स्मार्टफोन चाहिएको छ हजुरसँग बढी पैसा छ भने चाहिँ डेफिनेटली लिन सक्नुहुन्छ तर यदि हैन यो प्राइस सेगमेन्टमा चाहिँ राम्रो स्मार्टफोन हेर्दै हुनुहुन्छ भने चाहिँ अरु कम्पनीमा जान सक्नुहुन्छ हजुरहरुलाई भने यो स्मार्टफोनको प्राइस कतिको चित्त बुझेको छ त्यो भने कमेन्ट गर्नु होला र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ